यदि तिम्रो बोयफ्रेन्ड थियो भने म चाहिँ को नि? तिमी त मेरो साथी हो। यतिको दिनसम्म हामी यति नजिक भयौं, तिमीलाई मैले यहाँ राखेको थिएँ। मलाई यति धेरै माया देखाएर आज जस्ट फ्रेन्ड? रुद्र, तिमी त मेरो बेस्ट फ्रेन्ड हो। अब भन्न बाँकी नै के रह्यो र? जस्ट फ्रेन्ड हैन? सारा, तिमीलाई के लाग्छ मेरो मन तोडेर मलाई दुखी गरेर के तिमीहरू सफल हुन सक्छौ? म तिमीहरूको प्रेमलाई सफल हुन दिन्न। तिमीहरूको प्रेमको बीचमा यदि कुनै भिलेन छ भने तिमीहरूको लागि भिलेन म। सारा, मैले त केही बुझ्न सकिनँ। ऊ को हो? के भन्दैछ? यो हामीहरू बीचको मामला हो। बीचमा नपर्दा नै ठिक हुन्छ। तिमीहरूको प्रेम सफल हुन अब अप्ठ्यारो परिस्थितिसँग जुझ्नुपर्छ र त्यो अप्ठ्यारो म हुँ। अब तिमीहरूको हरेक पाइलामा मेरो निगरानी हुन्छ। तिमीहरू आफ्नो प्रेम आफ्नै तरिकाले जताऊ, म मेरै तरिकाले जताउँछु। मेरो प्रेम त्यति सजिलोसँग मर्दैन, म मेरै तरिकाले देखाउँछु। अबे इन्द्रजित, अबे हामी माथि भरोसा थिएन त किन कन्ट्र्याक्ट गरेछ बे? अरे दूसरा आदमी किन भेजेछ? साला उड़ाइदियो तेरो बेटी और वो लड़का दोनों को। खान को काम को बीच में कोई टांग अडाउँछ न? साला मन पर्दैन मलाई। स्मिता, मेरो ठाउँमा आएर मलाई नै सोध्ने को होस् त? तिनीहरूलाई मार्न किन आइस? तिनीहरू मेरो शिकार हुन्। अच्छा, यो हो मुद्दा। तँलाई थाहा छैन तिनीहरूलाई अरू कसैले मारिदिसक्यो? मरेको छैनन् तिनीहरू।
तिनीहरू मेरो शिकार हुन्। तिनीहरूलाई म आफ्नै तरिकाले मार्छु। मेरो शिकारको बीचमा जो आउँछ त्यसलाई पनि म शिकार बनाइदिन्छु। रे कादिर कहाँ भइरहेको छ रे? हैं? अरे काम को बीच में कोई हाथ घुसाएछ रे साला। अच्छा तो हार जेबी में छेदा रहे हाथ जेबी में ढुका कर राखेको थिस् के? अबे इन्द्रजित, यो खानले काम जिम्मा लिएछ त पूरा गरेर छाड्छ रे। बात यही हो कि यो खेलमा एउटा नयाँ टक्कर वाला खिलाडी घुसेछ रे, रुद्र। लेकिन यो रुद्र को मालूम छैन कि यो कादिर खान हो को। अब यो खेल नयाँ तरिकाले सुरु हुन्छ। खेल को असली मजा त अब आउँछ बे। एक शिकार दुई शिकारी, सारा अविश्व शिकार अशिकारी कादिर खान रुद्र।
सावित्री गिरी को छोरा। साला कंफ्यूज भई गयो कि रुद्र हिमाल शर्मा को छोरा। सावित्री गिरी तो राम शरण गिरी को पत्नी यानी विश्व को आमा। आमा एक बाउ दुई। आमा कुंती बन्न चाहन्छे। आ दुई बाउ सूर्य और पांडु अनि छोरा कर्ण। और को बाकी एउटै हो त पाण्डव हैं? अबे हामी पनि देखेछु महाभारत टीवी में बहुत बार। याद छ न तेरो मेरो पहिलो भेट। 22 बाघ जस्तो 21 बाघ जस्तो। लेकिन तेरो भेजामा यो बात छ कि छैन कि बाघ चाल में बकरा को पनि चाल हुन्छ। 2073 साउन 11 गते त तेरो आमा। तिमी मेरो चिन्ता नगर आमा। म तिमीबाट टाढा भए पनि मायाको परिधिले कहिले टाढा हुन दिँदैन। छोरो हुनुको कर्तव्य पनि पूरा गर्नु छ मैले। भाइलाई मायाको कमी हुन नदिनु। तेरो आमा एकदम सिंपल टिपिकल केटी। तेरो बाउ एक पुलिस वाला। तेरो आमा और बाउ बीच प्रेम भयो। जवानी को प्रेम होना तो गुटरगु भइहाल्यो। त्यसको फल तेरो आमा को गर्भमा त। द स्टोरी में सैड सीन के छ कि बिहे न भई द्वंद काल में तेरो बाउ पनि परमधाम भइहाल्यो। बिहे न भई तेरो आमाले तलाई जन्माउन त जन्माई। घर परिवार को करकाप आ समाज को लालसना को डरले तेरो आमाले रामशरण गिरीसँग दोस्रो बिहे गर्यो। त पनि त आमालाई समाजले तिरस्कार नगरोस् भनी आमाको त्यो प्रेमलाई स्वीकार गरेर बसिस्। तेरो आमाको अर्को गर्भबाट विश्वको जन्म भयो। तेरो सौतेला बाउ त हार्ट अटैकले फिस भइ गयो। त अब कहानीमा ट्विस्ट के छ कि अब यो महाभारत में मरने पालो तेरो।
आमा आमा रुद्र आमा छोरा विश्व तैले यो के गरिस् तिमीहरू दुवैजना मेरो कोखबाट जन्मेको मेरो मुटुको टुक्रा हो त्यो टुक्रालाई मैले अहिलेसम्म जोड्न सकिन रुद्र हामीबाट टाढा रह्यो ताकि हाम्रो परिवारलाई कहिले पनि आँच नआओस् उसले कहिले पनि न त बाबाको माया पायो न त म अभागी आमाको नै माया पायो ऊ सानो छँदा नै उसको बाबाको मृत्यु भयो यसैको भविष्यको लागि भनेर मैले अर्को बिहे गरे तर आमाको भविष्यको लागि भनेर ऊ आफै टाढा भयो विश्व यो तेरो दाई हो जसले तँलाई साहसी र शक्तिशाली बनाउनको लागि सधैँ दुःख दिइरह्यो जसरी एउटा फलामलाई आगोमा पोलेर हतौडाले हानेर हतियार बनाइन्छ त्यसरी नै रुद्रले तँलाई हरेक अप्ठ्यारो परिस्थितिमा पारेर तँलाई जीवनसँग लड्न सक्ने योद्धा बनाएको छ रुद्रले हामीलाई दियो मात्रै तर हामीले यसलाई केही दिन सकेनौं रुद्र घर त्यो जहाँ छोराछोरी मायाले मिलेर बस्छन् मलाई तिमीहरू दाजुभाइ एकै ठाउँमा बसेको घर चाहियो बाबु मलाई सरी दाई आमाले भने जस्तै हामी सबैजना मिलेर बसौँ है मलाई त्यो माया नदेखाऊ जुन मेरो भाग्यमा लेखिएको छैन र म त्यसको अनुभव पनि गर्न चाहन्न मायाले मलाई कमजोर नबनाऊ आमा तिमीसँग विश्व र सारा छन् विश्व र साराले तिम्रो ख्याल राख्नेछ मलाई जान देऊ